नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठूलो कचौरामा दूध भात दिएपछि बिरानो छिमेकीको घरमा गए जस्तै प्रधानमन्त्री दाहाल अन्यन्त्रै गएको बताउनुभयो। आइतबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री दाहालले आफ्नो पदलाई नै सर्वोपरि राख्ने गरेकाले जे पनि गर्ने जिकिर गर्नुभयो। उहाँले चिन्तिर पनि बाटो खुलाउँदा मिचिएको भूमि फिर्ता ल्याउने कामका लागि संविधान नै संशोधन गर्दा देश र जनताको पक्षमा काम गर्न आफू र आफ्नो पार्टी खेदिएको पनि दोहोराउनुभयो। त्यस अवसरमा ओलीले लिपुलेख, लिपिया धुरा र काला पानी समेटिएको नक्साका लागि संविधान संशोधन गर्दा प्रथमान राष्ट्रपति विद्यादेवी भण्डारी नभएको भए त्यसलाई प्रमाणीकरण गर्ने कुरा सम्भव हुने थिएन समेत भन्नुभयो। उहाँले राष्ट्रपति एमालेका उम्मेद्वार सुभाष नेवाङलाई मतदान गर्न पनि संघ र प्रदेशका सबै सांसदहरूलाई आह्वान गर्नुभयो। राष्ट्र र जनताको पक्षमा काम गर्ने पार्टी एमाले मात्रै भएकाले एमालेको राष्ट्रपतिको उम्मेद्वारलाई जिताउनु पर्ने ओलीको भनाइ थियो। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले आफूलाई छक्काएको धोका दिएको समेत बताउनुभयो। मैले 80 सिट हुँदाखेरि पनि प्रधानमन्त्रीको लोभ गरिन, बरु 32 सिट भएका जसको पद नै सर्वोपरि छ, सबकुछ छ, त्यस्तालाई पद दिएर जसलाई जे दिँदा हुन्छ त्यसलाई त्यो नदिनुपर्छ। त्यस कारण त्यही दिएर हुन्छ भने त्यही दिएर, त्यही पनि अलिकति पछाडि अर्काले पनि त्यो त म मानिहाल्छु भनेपछि अब ठुला कचौरामा दुद्रभात दिएपछि बिरालो छिमेकी कहाँ जानु अनौठो होइन। अब पनि हामीलाई राष्ट्रपति देशका निम्ति संविधान संशोधन गरेर लाँदा त्यति बेला यदि अहिलेका सम्मान्य राष्ट्रपतिजी नभएको भए सायद त्यो संविधान संशोधनलाई प्रमाणीकरण गरिँदैनथ्यो होला। जनमतले नेकपा एमालेको उम्मेद्वारलाई समर्थन गर्नुपर्छ यसमा, किनभने नेकपा एमाले काम गर्ने देशका निम्ति हो, जनताका निम्ति हो, राष्ट्रियताको निम्ति हो, राष्ट्रिय हितको निम्ति हो, सार्वभौम सत्ताका लागि, देशको स्वाधीनताका लागि, देशको भौगोलिक अखण्डताका लागि हो, राष्ट्रिय हितको रक्षा र सम्वर्धनका लागि हो, हाम्रो गौरवपूर्ण राष्ट्रिय स्वाभिमान माथि उठाउनका लागि हो। यसका निम्ति एमालेलाई समर्थन हुनुपर्छ। प्रधानमन्त्री दाहालले शहीद घाइते परिवारलाई समेत धोका दिएकाले आफूलाई धोका दिनु कुनै ठूलो कुरा नभएको पनि बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले आफूलाई धोका दिएर मिलेर खान अर्कतिर लागेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीजीले घाइते सम्झिनु भएको छ कि छैन, शहीदका परिवार सम्झिनु भएको छ कि छैन, आफ्नै स्वार्थ आफ्नै परिवार मात्रै सम्झिनुहुन्छ कि अरू पनि सम्झिनुहुन्छ, उहाँले चलाएको जनयुद्ध उहाँलाई सम्झना छ कि छैन, कसका विरुद्ध किन जनयुद्ध चलाउनु भएको थियो। धोका दिन अप्ठ्यारो मान्नुहुन्न, जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो हो। उहाँले व्यवस्था गरेका जनयुद्धका घाइतेहरूलाई आफ्नो पार्टीले उपचार गर्ने भन्दै आउन पनि आग्रह गर्नुभयो। आफ्नो पार्टीले हेल्थ डेस्क नै राखेर उनीहरूको सकेको उपचार आफ्नो पार्टीले हेल्थ डेस्क नै राखेर उनीहरूलाई सकेको उपचार गर्ने उहाँको भनाइ थियो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।